यो व्यवस्था परिवर्तनका लागि आन्दोलन सुरु गर्दैछु। म सम्पूर्ण मिडियाका साथीहरूलाई र आदरणीय नेपाली नागरिकहरूलाई भन्न चाहन्छु, अब तपाईँ एउटा किताबमा उभिदिनुहोस्। तपाईँ यिनै नेता यिनै एमसीसी वादीलाई साथ दिने कि अब यो व्यवस्था परिवर्तन गरेर एमसीसी खारेज गर्ने? यदि एमसीसी खारेज गर्ने हो भने यो व्यवस्था परिवर्तन गर्नुको विकल्प छैन। त्यसैले एमसीसी लाई खारेज गर्नका लागि यो व्यवस्था परिवर्तन गर्ने राजनीतिक परिवर्तनको आन्दोलनमा हामीलाई साथ दिनुहोस्। अब यो आन्दोलनमा बालकृष्णजी र म हामी यो कालो कोट खोलेर आन्दोलनमा आउँदैछौँ। हामी आन्दोलनको मोर्चामा डटेर लड्छौँ। तपाईँ साथ दिनुहुन्छ कि दिनुहुन्न? यदि तपाईले साथ दिनु भएन भने मुलुकले दुःख पाउँछ। यहाँ बालकृष्णजी या म या अर्को कोही नेता बन्नका लागि आएका छैनौँ। जबसम्म यो व्यवस्थाको अन्त्य गरिँदैन, तपाईको साथ रहिरहन्छ, तबसम्म हामी यो व्यवस्थाको विरुद्धमा आजदेखि हामीले ओर्लिएका छौँ, यो घोषणा गरेका छौँ र भोलिदेखि यो हामी आन्दोलनमा जाँदैछौँ। माओवादीमा भए पनि आउनुहोस्, राप्रपामा भए पनि आउनुहोस्, जुनसुकै दलमा आउनुहोस्, तर दलको झण्डा बोकेर होइन, नेपाली नागरिक भएर नेपालको राष्ट्रिय झण्डा बोकेर आउनुहोस्। मुलुक यो संकटपूर्ण घडीमा आउँदाखेरि म प्रत्येक नेपाली नागरिकलाई भन्छु, तपाईँ आफ्नो गोजीको 2 पैसा खर्च गर्नुहोस् र आन्दोलनमा आउनुहोस्। चुनावको बहानामा एजेन्डा बेच्ने काम नगरौँ, कमल थापाको बाटोलाई परित्याग गर्नुहोस् र राष्ट्रवादी साथीहरू पनि यो आन्दोलनमा यो मोर्चामा आउनुहोस्। म हार्दिकताका साथ निवेदन गर्न चाहन्छु। धन्यवाद लोकेन्द्रजी। उपस्थित सम्पूर्ण मिडियाका साथीहरू, पत्रकार मित्रहरू, गुरु वशिष्ठ, बालकृष्णजी, प्रोफेसर कान्त पौडेल, कर साहब, डक्टर साहबहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। आज हामी ज्यादै ठुलो पीडामा छौँ। हामीले जसलाई विश्वास गर्यौँ, जसलाई हामीले आफ्नो अमूल्य मत दियौँ, जसलाई नेता मान्यौँ, जसलाई सत्तामा पुर्यायौँ, त्यसैबाट आज हामी धोका पाएका छौँ। मुलुकले धोका पाएको छ। एमसीसी जस्तो राष्ट्रघाती सम्झौता संसदबाट अनुमोदन भएको छ। हामीले हिजोको संसदमा भएको अनुमोदन हामी सबैले देख्यौँ। सभामुखले एमसीसी को पक्षमा उनीहरूले पक्षमा छौँ भन्नुहोस्, विपक्षमा उनीहरूले विपक्ष छौँ भन्नुहोस् भन्नु। एमसीसी को पक्षमा उनीहरूले हात उठाउनु, पक्षमा छौँ, समर्थन छ भन्नु, विपक्षमाहरूले पनि त्यसै भन्नु। तर हाम्रो ऐन र संविधानले के भन्छ भने संसदमा उपस्थित सदस्यहरूको बहुमतबाट पारित गर्नुपर्छ। अहिले संसदमा 271 जना सांसद सदस्यहरू हुनुहुन्छ। त्यसमध्ये कति जनाको बहुमतले एमसीसी पारित भयो भन्ने कुरा सभामुखले घोषणा गर्न सक्नु भएन। त्यसैले त्यो सिङ्गो घोषणा एमसीसी पारित भयो भन्ने घोषणा अवैधानिक छ, गैर कानुनी छ, त्यसले मान्यता पाउन सक्दैन। सभामुखले र एमसीसी पारित भयो भन्ने सांसदहरूले मुलुकलाई धोका दिनुभएको छ। यस धोकाको लागि अब नेपाली नागरिकले उहाँहरूलाई दण्डित गर्नुको अर्को विकल्पै छैन। त्यसैले हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई अब उहाँहरूलाई दण्ड दिने बेला आयो, अब जाग्नुहोस् भन्ने निवेदन गर्नको लागि आज यो प्रेस मिट हामीले गरेका हौँ। म अर्को कुरा पनि एमसीसी को बारेमा राख्न चाहन्छु। एमसीसी पास गर्ने दौरानमा डेक्लरेटिभ इन्टरप्रिटेसन, यसलाई एउटा 11 बुँदाको व्याख्यात्मक घोषणा पत्र, इन्टरप्रिटेटिभ डेक्लरेसन भनेर लिएर आयो। म आफै एउटा अन्तर्राष्ट्रिय कानुनको प्राध्यापक थिएँ। मैले लामो समयसम्म अन्तर्राष्ट्रिय कानुन देश विदेशमा पढाएको छु। मैले जति अन्तर्राष्ट्रिय कानुन बुझेको छु त्यसका आधारमा मलाई के विश्वास छ भने यो व्याख्यात्मक टिप्पणी या घोषणाको कुनै अन्तर्राष्ट्रिय कानुनमा यसको वैधानिक मान्यता छैन। त्यो कुरा त हिजो भीमरावजी, देवगुरुङजी लगायतका सांसदहरूले संसद भवनमै पनि बोल्नु। स्वयं सुरेन्द्र पाण्डेजी जसले एमसीसी पास गराउनु पर्छ भनेर भन्नुभयो, उहाँ आफैले पनि यो व्याख्यात्मक घोषणाको कानुनी अर्थ छैन भनेर भन्नुभयो। अन्तर्राष्ट्रिय कानुनले मान्यता नै नदिने व्याख्यात्मक घोषणा एकतर्फी रूपमा गरेर एमसीसी
परिमार्जन पनि हुँदैन, संशोधन पनि हुँदैन, रूपान्तरण पनि हुँदैन। त्यसैले एमसीसी जुन रूपमा थियो त्यही रूपमा पास भयो। तर नेपाली नागरिकलाई हामीले व्याख्यात्मक घोषणा गरेर 11वटा बुँदामा एमसीसीका कुराहरूलाई, घातक कुरालाई सच्यायौँ भन्ने भ्रम दिनु। तर यो भ्रमको पछाडि एउटा सत्य कुरा, त्यो के सत्य कुरा आयो भने त्यो 11वटा बुँदाले एमसीसी को सुरुदेखि लेखेर व्याख्यात्मक रूपमा बोलेर हामीले जे बुँदामा एमसीसी गलत छ भनेर उठाएका थियौँ ती सबै कुरालाई उहाँहरूले स्वीकार गर्नु। अर्थात् एमसीसी गलत रहेछ, एमसीसी मुलुकको अहितमा रहेछ, एमसीसी घातक रहेछ भन्ने कुरा स्वीकार गर्नुभयो नि। 2 दिन अघिसम्म उहाँहरू भन्दै हुनुहुन्थ्यो कहाँ एमसीसी हाम्रो संविधानभन्दा माथि छ, कहाँ एमसीसी राष्ट्रघाती छ भन्नेले 11 बुँदा किन राख्नु? 11 बुँदाको व्याख्या गर्नुपर्ने आवश्यकता त उहाँहरूले बोध गर्नुभयो नि। त्यसको अर्थ के हो भने एमसीसी घातक छ भनेर हामीले जसरी उठाएर आएका थियौँ, हामीले जे भनेका थियौँ ती सम्पूर्ण कुराहरूलाई उहाँहरूले त्यो 11 बुँदामा राख्नुभएको छ। तर केही महत्त्वपूर्ण कुराहरू छुटाउनु। एउटा महत्त्वपूर्ण कुरा के छुटाउनु भयो भने त्यो उहाँहरूले नजानेर होइन, जानी जानी बुझी बुझिकन छुटाउनु। त्यो हो अदालतको क्षेत्राधिकार र सुरक्षा निकायको भूमिका। अर्थात् एमसीसी सम्झौताको दफा 6-8 मा के कुरा लेखिएको छ भने एमसीसी प्रोजेक्ट लागू भएको ठाउँमा घटित कुनै पनि अपराधको विषयमा नेपाली पक्षले अनुसन्धान गर्न, छानबिन गर्न, मुद्दा चलाउन पाउँदैन र ती मुद्दा अदालतले मुद्दा हेर्न पाउँदैन भने जसरी कानुनको क्षेत्राधिकारबाट, फौजदारी कानुनको क्षेत्राधिकारबाट उन्मुक्ति दिएको छ त्यो विषयमा यो 11 बुँदे उहाँहरूको इन्टरप्रेटेटिभ डेक्लरेसनमा केही पनि बोल्नु भएको छैन। यसबाट के प्रष्ट हुन्छ भने यो एमसीसी को सबैभन्दा घातक बुँदा जसले सुरक्षा निकायको कुनै भूमिका हुँदैन र अदालतमा मुद्दा चल्दैन, जुनसुकै अपराध गर्दा पनि हामी मुख दर्शक बन्नुपर्ने हुन्छ, त्यस्तो बुँदालाई उहाँहरूले मौनतापूर्वक स्वीकार गर्नु हो। अरू बुँदामा उहाँहरूले लेख्नुभएको त्यो घोषणा पत्रले एमसीसी का अरू बुँदालाई परिमार्जन गर्न सक्दैन। त्यसैले म उहाँहरूलाई के भन्छु भने एमसीसी को यो सम्झौता प्रतिनिधि सभाले अनुमोदन गरेको छ भने तपाईले अमेरिकन सरकार र एमसीसी लाई सूचना दिनुभन्दा अगाडि यो घोषणा पत्रमा अमेरिकी सरकारको सहमति छ भन्ने कुरा लिखित रूपमा लिनुहोस्। त्यो लिनुभयो भने हामी पुनर्विचार गर्न सक्छौं। तर एमसीसी को सम्झौताको दफा 6-8 को कुरा पनि राख्नुहोस्। यदि तपाईँ यो गर्न सक्नुहुन्न भने तपाईले नेपाल र नेपाली नागरिकलाई झुक्क्याइरहनु भएको छ, तपाईले धोका दिइरहनु भएको छ भन्ने कुरा प्रमाणित हुन्छ। र यस किसिमको धोकालाई हाम्रो अब सबैभन्दा ठुलो धोकेबाज र शत्रु को भयो भने यिनै नेता, संसदमा बस्ने सांसदहरू र जसले एमसीसी पास गरे उहाँहरू। नेकपा एमालेका अध्यक्ष खड्गप्रसाद ओलीजी, तपाईँ सधैँ संसद बन्द गर्नुहुन्थ्यो तर हिजो संसदमा एमसीसी लाई छलफल गर्न दिनु, पारित गर्न दिनु। तपाईँ पनि एमसीसी बाजियो भन्ने कुरा अब नेपालीहरूले प्रष्ट रूपमा बुझिसके। प्रचण्डजी र माधवजीले जुन नाटक गर्नुभयो त्यो कुरा प्रष्ट भइसक्यो। तपाईहरूले एमसीसी को पक्षमा नै थप्पडी बजाइसक्नु। अब हामी भन्न चाहन्छौँ अब यी नेताबाट यो मुलुकलाई बचाउनु पर्ने बेला आयो। जबसम्म यी नेताहरू सत्तामा रहन्छन्, जबसम्म यी व्यक्तिहरूको हातमा शासन सत्ता रहन्छ, जबसम्म यो मुलुकको बागडोर नेताहरूको हातमा रहन्छ, तबसम्म यो मुलुक सुरक्षित छैन। अमेरिकाको बुई चढेर नेपालमाथि धावा बोल्ने काम यिनै नेताहरूले गरेको कारणले यी नेताहरूलाई दण्डित गर्नुपर्ने जरुरी हुन्छ। यिनीहरूलाई दण्डित गर्ने काम केवल सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकले मात्रै गर्न सक्दछन्। यदि नेपाली नागरिक नजाग्ने हो भने, नउठ्ने हो भने, एमसीसी को पक्षमा दीपावली गर्ने हो भने यो मुलुक मेरा मित्र बालकृष्णजीले भने जस्तै जोगिन बहुत गाह्रो हुन्छ, त्यो बहुत पीडादायक हुन्छ। त्यसैले म प्रत्येक नेपाली नागरिकलाई भन्न चाहन्छु अब नेपाल निर्णायक घडीमा प्रवेश गर्यो। त्यो निर्णायक घडी भनेको अब यो शासन व्यवस्था यी नेताहरूले मुलुक बचाउन सक्दैनन्। हिजो भनियो एमसीसी पास हुनु भनेको गणतन्त्रको साँचो अर्थमा रक्षा हुनु। गणतन्त्र र एमसीसी एउटै कुरा भनेर हिजो धेरै ठाउँमा धेरै मानिसहरूले बोले। यसले प्रश्न पार्यो
गणतन्त्र के का लागि ल्याइएको रहेछ, राष्ट्र संस्था के का लागि फालिएको रहेछ, धर्मनिरपेक्षता के को लागि बनाएको रहेछ, संघीयता के को लागि रहेछ, प्रष्ट रूपमा बुझ्यो। अब नेपाली नागरिकहरू अब हामी दुविधामा बस्नुपर्ने कारण छैन। त्यसैले नेपालका लागि नेपालीले यही फागुन 17 गते अर्थात् भोलिबाट गौशाला को क्षेत्रमा हामी 11 बजेदेखि 11:30 बजे भित्रमा भेला भएर यो व्यवस्था परिवर्तनका लागि आन्दोलन सुरु गर्दैछौँ। म सम्पूर्ण मिडियाका साथीहरूलाई र आदरणीय नेपाली नागरिकहरूलाई भन्न चाहन्छु, अब तपाईँ एउटा किताब उभिदिनुहोस्। तपाईँ यिनै नेता यिनै एमसीसी वादीलाई साथ दिने कि अब यो व्यवस्था परिवर्तन गरेर एमसीसी खारेज गर्ने? यदि एमसीसी खारेज गर्ने हो भने यो व्यवस्था परिवर्तन गर्नुको विकल्प छैन। त्यसैले एमसीसी लाई खारेज गर्नका लागि यो व्यवस्था परिवर्तन गर्ने राजनीतिक परिवर्तनको आन्दोलनमा हामीलाई साथ दिनुस्। म भन्छु अब यो आन्दोलनमा बालकृष्णजी र म हामी यो कालो कोट खोलेर आन्दोलनमा आउँदैछौँ। हामी आन्दोलनको मोर्चामा डटेर लड्छौँ। तपाईँ साथ दिनुहुन्छ कि दिनुहुन्न? यदि तपाईँले साथ दिनु भएन भने मुलुकले दुःख पाउँछ। यहाँ बालकृष्णजी या म या अर्को कोही नेता बन्नका लागि आएका छैनौँ। हामी भोलि यो आन्दोलन सफल भएपछि, यो सत्ता परिवर्तन भएपछि पनि यही वकालत गर्छौँ। त्यसबाट हामी फर्किन्छौँ पेसामा। तर जबसम्म यो व्यवस्थाको अन्त्य गरिँदैन, तपाईँको साथ रहिरहन्छ, तबसम्म हामी यो व्यवस्थाको विरुद्धमा आजदेखि हामीले ओर्लिएका छौँ, यो घोषणा गरेका छौँ र भोलिदेखि हामी आन्दोलनमा जाँदैछौँ र हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई साथ दिनुको लागि हार्दिक रूपमा अनुरोध गर्दछौँ। यो आन्दोलन कुनै पार्टीले गरेको होइन, नेपालका लागि नेपाली पार्टीले गरेको होइन। यो आन्दोलन नेपालका लागि नेपालीले, हामी प्रत्येक नेपाली हौँ र हामी नेपालमा छौँ। त्यसले प्रत्येक नेपाली नागरिकले गरेको आन्दोलन हो। त्यसैले यो बालकृष्णजीको आन्दोलन होइन, यो वशिष्ठ महाराजको आन्दोलन होइन, यो कर साहबको आन्दोलन पनि, डाक्टर साहबको आन्दोलन पनि होइन। यो आन्दोलन प्रत्येक नेपाली नागरिकको आन्दोलन। त्यसैले हामी भन्छौँ राष्ट्रिय झण्डा लिएर आउनुहोस्। तपाईँ जुनसुकै पार्टीमा आउनुहोस्, त्यसले कुनै फरक पर्दैन। तपाईँ काङ्ग्रेसभित्र भए पनि आउनुहोस्, तपाईँ एमालेमा भए पनि आउनुहोस्, माओवादीमा भए पनि आउनुहोस्, राप्रपामा भए पनि आउनुहोस्, जुनसुकै दलमा आउनुहोस्, तर दलको झण्डा बोकेर होइन, नेपाली नागरिक भएर नेपालको राष्ट्रिय झण्डा बोकेर आउनुहोस्। मुलुक यो सङ्कटपूर्ण घडीमा आउँदाखेरि म प्रत्येक नेपाली नागरिकलाई भन्छु, तपाईँ आफ्नो गोजीको 2 पैसा खर्च गर्नुहोस् र आन्दोलनमा आउनुहोस्। हामी एमाले जस्तै, काङ्ग्रेसले जस्तै, माओवादीले जस्तै पैसा दिएर कसैलाई पनि आन्दोलनमा ल्याउँदैनौँ। हामीसँग पैसा पनि छैन, हामी पैसा पनि दिँदैनौँ। हामी बस पठाएर पनि मान्छे ल्याउँदैनौँ, किनकि यो मुलुक बचाउने जिम्मा केवल हामी 2-4 जनाको होइन, प्रत्येक नेपाली नागरिकको मुलुक बचाउन जरुरी छ भने आउनुहोस्, हामी सँगै लडौँ। त्यो मोर्चाको नेतृत्व गर्न हामी तयार छौँ। हामीलाई सत्तामा जानु छैन, हामीले सत्तामा जानका लागि आन्दोलनमा आएका होइनौँ। भोलि यो आन्दोलन सफल भएपछि पनि म वकालतमै रहनेछु, बालकृष्णजी वकालतमै रहनुहुनेछ। सत्तामा सत्ता सञ्चालन गर्ने बेला तपाईँले नै गर्नुहोला, सक्षम व्यक्ति आउनुहोला, आन्दोलन नेतृत्व जन्माउनेछ, त्यो नयाँ नेतृत्वलाई हामी बुझाउनेछौँ। त्यसैले भ्रम नपर्नुहोस्। हामीलाई मन्त्री हुनका लागि, प्रधानमन्त्री हुनका लागि हामी आन्दोलन गरिरहेका छैनौँ। हामीले सार्वजनिक रूपमा यो कुरा घोषणा गरेका छौँ। त्यसैले आज प्रत्येक नेपाली नागरिकले हामीलाई साथ दिन जरुरी छ। यो आन्दोलन नेपालको आन्दोलन हो, नेपालीको आन्दोलन हो, मुलुक बचाउने आन्दोलन हो। त्यसैले नेपाली नागरिकको आन्दोलन। म प्रत्येक नेताहरूलाई भन्न चाहन्छु, यदि तपाईँसँग अहिले पनि अलिकति पनि राष्ट्रभक्ति छ, यो मुलुकप्रतिको माया छ, सार्वभौम सत्ता प्यारो छ भने अब आन्दोलनको विकल्प छैन। चुनावमा गएर, चुनावमा जितेर तपाईँ सांसद बन्नुहोला, मन्त्री बन्नुहोला, तर राज संस्था पनि फर्किँदैन, हिन्दू धर्म पनि आउँदैन, संघीयता पनि जाँदैन। त्यसैले चुनावको बहानामा एजेन्डा बेच्ने काम नगरौँ। कमल थापाको बाटोलाई परित्याग गर्नुहोस् र राष्ट्रवादी साथीहरू पनि यो आन्दोलनमा, यो मोर्चामा आउनुहोस्। म हार्दिकताका साथ निवेदन गर्न चाहन्छु। म आज अलिकति ढिलो आएँ, एमसीसीकै मुद्दा सर्वोच्च अदालतमा थियो र त्यही मुद्दामा बहस गर्ने क्रममा ढिलो भयो। एमसीसीको मुद्दा प्रक्रियामा गएको छ। त्यसैले म यो शुभ समाचार पनि यहाँहरूलाई सुनाउँ। केही समय अझै पनि लाग्छ र हामी
अदालतबाट पनि एमसीसीको विषयमा अदालतको मोर्चामा पनि हामी भिड्नेछौँ। तर हामी अबदेखि आन्दोलनको मोर्चामा छौँ। साथ दिनुहोस्। धन्यवाद। नेपालका लागि नेपाली पार्टीका अध्यक्ष बालकृष्ण न्यौपानेज्यू, गुरु वशिष्ठ गुरु, महामन्त्रीज्यू, प्रमुख सचिवज्यू तथा सारा नेपालको चिन्ताले आउनुभएका र नेपालको चिन्ता गरेर आउनुभएका सारा नेपाली दाजुभाइ दिदीबहिनी, अब हिजो एउटा संसदमा एउटा नाटक मञ्चन भयो। व्याख्यात्मक के हो त्यो? त्यसको समीक्षा गरियो कि व्याख्यात्मक प्रस्ताव राखियो कि राखेर एमसीसी पास भयो? यस्तो सन्धिका इतिहास हेर्ने हो भनेदेखि हिजोको संसद हेर्दाखेरि यस्तो लाग्दथ्यो कि एकचोटि फेरि कहीँ यो सिक्किमलाई भारतमा गाभ्ने षड्यन्त्र हुँदाखेरिको संसदबाट जसरी पास गरिएको थियो त्यो दृश्य कस्तो थियो होला भन्ने हेर्दा हिजो त्यहीबाट झझल्को आइरहेको थियो। यस्तै गरेर पास गरिएको रहेछ। सिक्किमलाई भारतमा बिलाए यसरी नै संसदबाट यसरी नै नाटक मञ्चन गरेर गरिएको रहेछ भन्ने कुरा चाहिँ हामीले देख्न सक्यौं। र सन्धिका कुरा गर्दाखेरि सन्धिहरू जहिले पनि विचार पुर्याएर गर्नुपर्छ। त्यस देशका जनताहरूको सहमति लिएर गर्नुपर्छ। नभएदेखि सन्धि भनेको एउटा 1919 मा तपाईहरुलाई पनि थाहा छ, प्रथम विश्वयुद्धपछि 1919 मा एउटा ट्रिटी अफ वर्साई भन्ने एउटा ट्रिटी भएको थियो। जुन ट्रिटी अहिले इतिहासकारहरूले भन्दछन् दोस्रो विश्वयुद्धको बिउ त्यही ट्रिटीमा राखिएको थियो, किनकि त्यसमा यस्ता प्रावधानहरू थिए जसमा चाहिँ जितेका देशहरूले, ठूला देशहरूले, धनी देशहरूले अरू देशहरूमाथि एउटा जुन प्रतिबन्ध, जुन एउटा आफूले कन्ट्रोल गर्न सक्ने कुराहरू राखिएका थिए त्यही सन्धि थियो, जुन सन्धिले चाहिँ दोस्रो विश्वयुद्ध निम्त्यायो। के यो हिजो भएको संसदबाट पारित भएको एमसीसीले पनि हाम्रो मुलुकलाई खत्तम गर्ने एउटा बिउ राखेको त होइन? यस्ता सन्धिहरू, यस्ता सम्झौताहरू जब जिम्मेवारी नभएका भ्रष्टाचारी, मुलुकलाई माया नगर्ने मान्छेहरूले गर्छन् तब सारा नेपालीहरूको छाती दुख्छ। आज साँच्चै भनौँ भनेदेखि आज नेपाल आमा रोइरहेको छैन होला। आज नेपाल आमा सँगसँगै विश्वेश्वर प्रसाद कोइराला पनि रोइरहनु भएको हुनुहुन्छ होला। आज जननेता मदन भण्डारी पनि रोइरहनु भएको हुनुहुन्छ होला। किनभनेदेखि जुन मुलुकको मायाले, जुन मुलुकलाई बनाउने भनेर उहाँहरूले एउटा अठोट लिएर आउनु भएको थियो, उहाँहरू कुनै सत्ता समीकरणमा हुनुहुन्न थियो। उहाँहरूले कुनै सत्ता न बीपीले 1.5 वर्षको एउटा प्रधानमन्त्रीत्व कालपछि उहाँले कुनै दिन पनि उहाँ सत्तामा हुनु भएन र मदन भण्डारी त उहाँले त सत्ता स्वाद कुनै पनि किसिमको लिनु भएन। त्यस्ता मान्छेहरूले मुलुक बनाउँछु भनेर जो बसिरहेका थिए ती मान्छेहरू आज तिनीहरूको आत्मा रोइरहेको छ। किनभने उहाँहरू सोचिराख्नु भएको होला हामीले कस्ताको हातमा जिम्मा लगाएर गएछौँ। आज जुन मुलुकको लागि हामी लडेका थियौँ, जुन मुलुकलाई बनाउने अठोट लिएका थियौँ, त्यही मुलुकलाई नै सर्वनाश गरिदिए, त्यसैलाई खाडलमा हालिदिए। अब हामी नेपालको लागि नेपाली पार्टी हामी पृथ्वीनारायण शाहका कुरा गर्छौँ। पृथ्वीनारायण शाहका सिद्धान्तहरू, उपदेशहरूलाई आफ्नो मुलुक बनाउने सिद्धान्त बनाउनुपर्छ भनेर भन्छौँ र त्यही पृथ्वीनारायण शाहलाई हिजो संसदमा त्यही पृथ्वीनारायण शाहलाई गाली गर्ने, त्यही पृथ्वीनारायण शाहले एक धार्ने नाक काट्यो भनेर भन्ने, त्यो पृथ्वीनारायण शाहलाई मान्नुहुन्न भन्ने मान्छेहरूले हिजो त्यहाँ छाती ठोकिकन भनिरहेका थिए एमसीसी हामी जसरी पनि पास गर्नुपर्छ। र अब आज पृथ्वीनारायण शाहले होइन, त्यहाँ 165 जना मानिसहरूले, जसमा 5 जना चाहिँ अपवाद थिए, तिनीहरूले कसैले रोस्टम घेरेको नाटक गरे, कसैले बोलेको नाटक गरे
र हामी 3 करोड नेपालीको नाक काटिदिए। हिजो हाम्रो नाक काटिएको दिन हो, भोलि इतिहासमा लेखिनेछ। र जसरी चाहिँ आज पृथ्वीनारायण शाह चाहिँ राष्ट्र निर्माता होइन, पृथ्वीनारायण शाह विस्तारवादी भन्ने हो, तिनीहरूले नै एउटा विस्तारवादको सुरुवात गरे। अब नेपाल के स्वतन्त्र मुलुक रहला? हामीले बारम्बार एमसीसी को बारेमा, एमसीसी यस्तो हो, एमसीसी राष्ट्रघाती हुन सक्छ, एमसीसी ले ल्याउने खतराहरू यस्तो हुन् भनेर, जुन चाहिँ 1919 को जुन ट्रिटी अफ भर्साई थियो त्यो बेलामा मान्छेले आवाज उठाएका थिए, यो खतरा हुन सक्छ, यो अन्यायपूर्ण हुन सक्छ, यसले चाहिँ मुलुकहरूको अस्तित्वलाई खतम पार्न सक्छ भनेर जुन बेलामा त्यो बेलामा पनि मानिसहरूले भनेका थिए। तर आज सारा नेपालीहरू बाहिर बसेर यो एमसीसी खारिज गर, नेपालीहरूको उनीहरू एउटा पुलिसको घेरामा बसेर उनीहरूले एमसीसी पास गरे, जुन चाहिँ नेपालीहरूमाथि, नेपाली आमामाथि या अमेरिकन सेनाले बुट बजार्छ भनेको होइन। योभन्दा अगाडि त त्यो अमेरिकी सेनाले बुट बजार्ने कुरा पछिको कुरा होला, तर 165 जना सांसदले नेपाल आमाको छातीमा बुट बजारे। अब म अलिकति हामीले सुरु गरेको आन्दोलन, हामी आन्दोलनमा निरन्तर छौँ, हामीले आन्दोलन घोषणा गरेका छौँ, हामी आन्दोलनमा निरन्तर छौँ। तर यो आन्दोलन तबसम्म सफल हुन सक्दैन जबसम्म सारा नेपालीहरूले यसमा साथ दिनुहुन्न। अहिले म सबैभन्दा चाहिँ म युवा भाइ बहिनी छोराछोरीहरूलाई एउटा कुरा भन्न चाहन्छु, तपाईहरूमाथि एउटा जहिले पनि अहिलेको युवाहरूमाथि हामी जस्ता बुढाबुढीहरूले जहिले पनि एउटा दोष लगाउँछौँ, यिनीहरूलाई मतलब छैन, यिनीहरू मतलब गर्दैन। यिनीहरू फेसबुकमा बाउ आमालाई ह्याप्पी बर्थडे भन्छन्, त्यसपछि यिनीहरूले आफ्नो काम सकिएको भनी ठान्छन्। तर होइन, युवाहरू जब चाहिँ बाउ आमालाई दुःख पर्छ त्यो बेलामा युवाहरू आउँछन्, बाउ आमालाई साथ दिन्छन्। त्यसैले आज सबै युवाहरूलाई, सबै भाइ बहिनीहरूलाई, सबै छोराछोरीहरूलाई म के भन्छु, अब नेपाल आमालाई चाहिँ यो अहिले जुन राष्ट्रघाती कदम भएको छ त्यसबाट जोगाउनु छ भने तपाईहरू आउनुहोस्। तपाईहरू नआइकन, तपाईहरूको शक्ति नभइकन, युवा शक्ति नभइकन, हरेक घरबाट नेपाली छोराछोरी नआइकन चाहिँ यो मुलुकलाई कसैले पनि जोगाउन सक्दैन। हामी आन्दोलनको आह्वान गरेको छौँ, त्यो आन्दोलनमा आउनुहोस्। यहाँ को राष्ट्रवादी को अराष्ट्रवादी भनेर भन्ने कुरा होइन, यहाँ कसको के छ भनेर भन्ने। इतिहास हेर्नुहोस् तपाईले, कस्तो मान्छेहरूले गर्न लागेको छन्, को मान्छेहरू छन् यो आन्दोलनको अगाडि। यहाँ के भ्रष्टाचारीहरू छन्? छैनन्। यहाँ बालकृष्ण नेउपाने जस्तो जसले 30 वर्षदेखि चाहिँ नेपालमा कुनै पनि सरकारी तर्फबाट सरकारले गर्न लागेको हरेक राष्ट्रघाती कदमको उहाँले महाकाली सन्धिदेखि लिएर आज एमसीसी सम्म हरेक दिन उहाँ लागिराख्नु भएको छ। यो कुरा गलत हो भनेर लागिराख्नु भएको छ। त्यस्तै सुरेन्द्र भण्डारी आज यहाँ प्रोग्राममा आउने हुनुहुन्थ्यो, उहाँले केही अनाउन्समेन्ट पनि गर्ने हुनुहुन्थ्यो, तर उहाँ अहिले पनि एमसीसी को मुद्दा लड्नलाई अदालतमा बसिराख्नु भएको छ। त्यसैले तपाईहरूले चाहिँ को मान्छेहरूले पुलिस लगाएर शक्ति प्रयोग गरेर, राज्य शक्तिको दुरुपयोग गरेर, भ्रष्टाचार गरेर आफूलाई शक्तिशाली भन्ने मान्छेहरूको पछाडि लाग्नुहुन्छ कि तपाईहरू चाहिँ साँच्चै नै देशको माया गरेर, आफ्नो सारा कामहरू छोडेर, आफ्नो सारा अरूको कुराहरूलाई छोडेर मुलुकको लागि भनेर लड्ने, मुलुकको बारेमा बोल्ने, मुलुकको हित जिताउने मान्छेहरूको पछाडि लाग्नुहुन्छ? त्यो तपाईहरूले अहिले विचार गर्नुपर्ने कुरा हो। यहाँ धेरै कुरा हिजो संसदमा प्रचण्डजीको बारेमा चाहिँ मलाई बोल्न मन नलाग्दै पनि म एउटा कुरा भन्न चाहन्छु। त्यो के भनेदेखि अब उहाँ त 17,000 मान्छे मारेर उहाँ शक्तिमा आउनुभएको हो। उहाँले एउटा धनयुद्ध भनेर अघि सागरजीले भन्नुभयो, मलाई खुब राम्रो लाग्यो। उहाँ एउटा धनयुद्ध गरेर आउनुभएको हो।
उहाँलाई मान्छे मार्न गाह्रो केही पनि छैन। अब के त्यो नारायण काजी श्रेष्ठ, लीलामणि पोखरेल, गिरिराजजी कसलाई पनि अब के हो, उहाँलाई पनि ठेगान लगाइदिने हो। म सोध्न चाहन्छु प्रचण्डजीलाई, किनभनेदेखि त्यो मान्छेहरूले त तपाईँका हरेक कुराहरू, हरेक नौटङ्कीहरू, तपाईँका आफ्ना व्याख्याहरू, तपाईँका आफ्ना शक्तिको मोह, तपाईँको पैसाको मोह बुझेर तपाईँका कति प्रलोभन थियो होला, तपाईँले कति पद दिन्छु भन्नुभएको होला, भन्नुभएको थियो होला, त्यो पनि नमानेर हिजो संसदमा खुला रूपमा आएर एमसीसी को विरोध गरे। के ती मान्छे गलत हुन्? तिनीहरूलाई ठेगा लाउनलाई अब तपाईँले चाहिँ अर्को ठुलो कोसिस गर्नुपर्ने भएको छ। नभएदेखि भोलिदेखि नारायण काजी श्रेष्ठहरू, लीलामणि पोखरेलहरू पनि सडकमा आउनुहुन्छ। त्यो बेलामा तपाईँले कसरी थाम्नुहुन्छ? त्यो बेलामा तपाईँको व्याख्यात्मक टिप्पणी के हुनेवाला छ त्यो हामी हेर्न चाहन्छौँ। र अर्को रोस्टम घेरेर बस्नेहरूलाई उहाँहरूले कति राम्रो राजनीति गर्नुभयो। रोस्टम घेरेर बसिदिनु भयो, बोल्नेहरूलाई बोल्न दिनुभयो, एउटा ताली मात्र पिट्नु भएन। तर नेपाली जनताले देखेको छन् कि उहाँहरू भित्रभित्र ताली पिटिराख्नु भएको थियो, किनभने एमसीसीमा उहाँहरूको पनि पूर्ण समर्थन छ भनेर हामीले देखिसकेको थियौँ। त्यहाँ एकजना भीम रावलजी मात्रै हुनुहुन्थ्यो जो साँच्चै नै चाहिँ उहाँले एमसीसी को विरोध गर्नुभयो। नभएदेखि ताली पिटेर आधाले ताली पिटेर त्यसको समर्थन गरे अनि उहाँहरूले रोस्टम घेरेर समर्थन गर्नुभयो। हामी एमसीसी को कुनै न कुनै रूपमा पनि घर बसेर समर्थन गर्नेहरूको पनि भोलि चाहिँ आन्दोलनमा नआउने, भोलि यो देशमा परेको सङ्कटलाई नबुझ्ने ती सबैजनाहरूको हामी विरोध गर्छौँ। त्यसैले म अब अन्तिममा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, भोलिदेखि नेपालका लागि नेपालीले गर्न लागेको परिवर्तनको आन्दोलन, त्यसमा तपाईँहरू सहभागी भइदिनुहोस्। परिवर्तन एकजनाले ल्याउन सक्दैन, दुईजनाले ल्याउन सक्दैन, बालकृष्ण नेउपानेले मात्रै पनि ल्याउन सक्ने होइन, सुरेन्द्र भण्डारीले मात्रै पनि ल्याउन सक्ने होइन। हरेक नेपालीले ल्याउनुपर्छ, हरेक नेपालीको त्यसमा सहभागिता हुनुपर्छ। र त्यसपछि हामीले साँच्चै भन्न सक्छौँ, हो यो मुलुक हामीले राक्षस प्रवृत्तिहरूसँग जसले यो देशलाई खतम गर्न खोजेको थिए तिनीहरूबाट हामीले जोगाएर सुरक्षित गरेको हो। हामी फेरि एकचोटि हामी वीर गोर्खाली हौँ, हामी वीर नेपाली हौँ, हामी स्वाभिमानी नेपाली हौँ, हामी राष्ट्रप्रेमी नेपाली हौँ भनेर हामीले चाहिँ यो सारा संसारलाई हामीले देखाउनु परेको छ। त्यसैका कारणले म तपाईँहरूलाई हात जोडेर नमस्ते गर्छु। अब चाहिँ तपाईँहरू घरमा नबसिदिनुहोस्। अब नेपाल आमालाई कि त तपाईँहरू मर्न दिनुहोस् कि होइन भनेदेखि नेपाल आमाको प्राण सञ्चार गर्ने शक्ति तपाईँहरू नै हो। तपाईँहरू आइदिनुहोस्। धन्यवाद। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद प्रतिभा डाक्टर कान्ता पौडेलज्यू। अब समयलाई कति पनि खेर नफालिकन अहिले भर्खरै तपाईँ ओम तत्सत। धर्म अनुरागी, राष्ट्रवादी, स्वाभिमानी नेपाली, सत्य सनातन वैदिक ओमकार परिवार सम्पूर्णमा ओम तत्सतको नमन। राष्ट्र धर्म संस्कृति हाम्रो पहिचान गुरु गोरखनाथ, आराध्य देव पशुपतिनाथ, राष्ट्रगुरु योगी नरहरिनाथ र बडा महाराज धीराज पृथ्वीनारायण शाहले दिनुभएको आशीर्वाद र देखाएको बाटो छुट्टिएर हामी हाम्रो सन्ततिहरू विचलित हुँदै अन्यका बाटामा अघि बढिरहेका छौँ। अब हामीले पुनः गुरुज्यूहरूको आशीर्वाद र पृथ्वीनारायण शाहको राष्ट्रवादी बाटो स्मरण गर्दै राष्ट्र र धर्मको रक्षा गर्ने समय आएको हुँदा यही फागुन 17 गतेबाट सुरु हुन गइरहेको आन्दोलन तथा उथलपुथलमा सम्पूर्ण राष्ट्रप्रेमी, धर्म अनुरागी, देश विदेशमा रहनुहुने स्वाभिमानी नेपाली र अन्तर्राष्ट्रिय
हिन्दू धर्म सभा धर्मावलम्बी संघ साथ सहयोग समर्थन दिनुहुन धर्मपाल गुरु वशिष्ठ धर्मसभा नेपाल हार्दिक अपील गर्दछु। धन्यवाद।